आज चाहिँ वर्षा छैन हैन उसको कामले गर्दा बाहिर गएको छ तर आउँछ आज चाहिँ हाम्रो इलेक्सन थियो अनि चाहिँ हामीले चाहिँ भोट दियौँ हैन यहाँले कुसमा इलेक्सन हुन्छ एसडब्ल्युसीको लागि अनि हाम्रो एकदम मिल्ने साथी बेस्ट फ्रेन्ड अंकित पाण्डे उठ्नु भएको छ सो हामी चाहिँ उहाँलाई भोट लाउन आएको छौँ र भाइस प्रेसिडेन्टको लागि त स्ट्रेसका उठ्नु भएको छ फिमेल लिडरसिप उहाँलाई पनि भोट लाउन आएको छ हामी अनि अहिले अब 7 o'clock मा चाहिँ हाम्रो रिजल्ट आउँछ हामी त्यहाँसम्म हजुरलाई स्टे ट्युन गरेर सबै प्रोसेस देखाउँछ एभ्रिथिङ अब एसडब्ल्युसी को इन्ट्रोडक्सनलाई चाहिँ म सबित दाइलाई बोलाउन चाहन्छु Hello guys, this is Sabit Swedi, past Kusum Events Club coordinator. So talking about SWC, अब SWC भने चाहिँ Students Welfare Council, of course welfare को लागि काम गर्ने हो तर चाहिँ यो एउटा चाहिँ इलेक्टेड बडी हो हैन अनि सबै यो चाहिँ good thing about this is यो चाहिँ डाइरेक्टली इलेक्टेड बडी हो हैन BBA, BBIS, यहाँको MPPM, MPhil लगायत हाम्रो MBA का सबैबाट चाहिँ पार्टिसिपेन्ट्सहरूले चाहिँ हैन प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टमा नाम दिनुहुन्छ अनि हामी सबैजना यहाँ प्रचार गरेर सायद दिस इज वान अफ द बिगेस्ट फेस्टिभल हैन त्यो कुनै पनि इयरको स्टार्टिङमा अनि यसबाट चाहिँ सेलेक्ट भइसकेपछि चाहिँ प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टले एउटा काउन्सिल बनाउनुहुन्छ एन्ड द्याट्स SWC एन्ड यहाँको सबै टेक ओभर गर्ने सबै चिज हेर्ने हैन क्लबदेखि लिएर सबै चाहिँ SWC हो हैन अब म चाहिँ आजको फ्युचर प्रेसिडेन्टलाई थ्याङ्क यू म चाहिँ अंकित पाण्डे दाइले भनेको अलिकति मैले थप्न चाहेँ भने चाहिँ SWC भनेको चाहिँ मेम्बर चाहिँ हामी सबैजना मेम्बर हुन्छौँ कुसुममा पढ्ने सबैजना चाहिँ जेनरल मेम्बर हुन्छौँ त्यसमध्ये चाहिँ सिआरहरू जो इलेक्टेड सिआरहरू हुन्छ नि अरू इच सेक्सनको उहाँहरू चाहिँ एक्जिक्युटिभ मेम्बर भएर चाहिँ काम गर्ने हो अनि त्यसमा चाहिँ के हुन्छ भन्दा प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट चाहिँ डाइरेक्टली इलेक्टेड बडी दाइले भनेको चाहिँ डाइरेक्टली इलेक्ट हुन्छ स्टुडेन्टकै माझबाट तर अनि एक्जिक्युटिभ बडीमा चाहिँ हुन्छ नि सेक्रेटरीदेखि अरू विभिन्न पोजिसनहरू चाहिँ सिआरहरू मध्येबाट चाहिँ इन्टरभ्यूबाट र अरू प्रोसेसहरूबाट सेलेक्ट हुन्छ SWC जेनरल दाइले बोलिसक्नु भएको छ म चाहिँ रुप्सीहरूको नेहा रुप्सी यो ह्याप्पी आवर क्लबको एकदम नजिकको साथी अनि म चाहिँ अंकित पाण्डे उनीहरूकै ब्याचमेट उनीहरूको साथी उनीहरूको ब्याचमेट मात्रै भन्दा पनि उनीहरूको एकदम मिल्ने साथी अंकित पाण्डे मैले चाहिँ SWCको लागि प्रेसिडेन्टमा नाम दिनको कारण भनेको एकदम मुख्य भूमिका चाहिँ उनीहरू नै हो साथीहरू नै हो होइन उनीहरूले नउठा भए मेरो चाहिँ एकदम यसमा चाहिँ मैले आजसम्म नभनेको कुरा चाहिँ के भन्नु चाहेँ भन्दा प्रेसिडेन्ट र मेरो सम्बन्ध चाहिँ कस्तो भन्दाखेरि त्यो हुन्छ नि साथीहरूले जिस्काइ लप पर्ने हुन्छ नि त्यस्तै भयो म चाहिँ त्यही नै हो म फर्स्ट इयरमा काम गरेँ फर्स्ट इयरमा काम गर्दा सायद उनीहरूले मन परायो मैले काम गरेको अनि त्यसरी चाहिँ फ्युचर प्रेसिडेन्ट भन्दा चाहिँ मलाई आफूलाई पनि एउटा अब्सेसन भयो त्यसरी काम गर्न मन लाग्यो क्या अनि कस्तो भन्दाखेरि फर्स्ट इयरदेखि नै प्रेसिडेन्ट हो भन्ने भयो तर मलाई एउटा कुरा चाहिँ के थाहा थियो भन्दाखेरि काम नगरेको प्रेसिडेन्ट होइन नसिकेको एक्सपिरियन्स नभएको प्रेसिडेन्ट होइन त्यही भएर चाहिँ हामीले चाहिँ मैले SWCको जोइन्ट ट्रेजरर भएर काम गरेँ सिआर भएर त्यस पछाडि कुसुम सोसियल क्लबमा चाहिँ हामीले काम गऱ्यौँ कुसुम सोसियल क्लबबाट एकदमै धेरै इभेन्ट गऱ्यौँ पेन्डेमिकको बेलामा र मलाई चाहिँ एकदम जुनियर सिनियर सबैले अहिले भोट दिनको एकमात्र कारण के जस्तो लाग्छ भन्दाखेरि चाहिँ हाम्रो कुसुम सोसियल क्लबमा हाम्रो लिडरसिपमा हाम्रो टिमले गरेको काम हुन्छ नि जुन हाम्रो काम हामीले धेरै भयो यो होइन कस्तो भयो भन्दाखेरि चाहिँ सोसियल क्लबले जुन पेन्डेमिकको बेलामा पनि आफ्नो पर्फर्मेन्स देखायो नि उहाँहरूले चाहिँ के बुझ्नुभयो जस्तो लाग्छ मलाई भन्दाखेरि पेन्डेमिकमा नरोकिएको यो टिमको लिडरसिप फिजिकल क्लासमा आएर मजाले फिल्डमा उत्रेर काम गर्दाखेरि चाहिँ यो टिमलाई कसरी रोक्न सक्छ जस्तो लाग्दैन भनेर चाहिँ त्यही हो म मेरो एजेन्डा भन्नुपर्दाखेरि चाहिँ एकदम मेन एजेन्डा भनेको चाहिँ मेरो कुसुमको ट्रु एसेन्स जुन छ नि कल्चर कुसुमको यो कुसुमले यो पेन्डेमिकले गर्दा भोइड जुन क्रिएट भएको छ नि कस्तो भन्दाखेरि हामी 4th इयर स्टुडेन्ट होइन त्यस पछाडि 3rd इयर जब आउनुभयो उहाँहरू 1 सेमेस्टर पढ्ने बित्तिकै हामी 2nd इयरमा हुँदाखेरि कोभिड आइदियो त्यस पछाडि सबै भत्ताभुङ्ग लथालिङ्ग भयो नि त कलेज त्यस पछाडि केही पनि इभेन्टहरू जुन कुसुम भनेको त जो बुढापाकाले भन्नुहुन्छ जो कि त पढेर सिकिन्छ कि गरेर सिकिन्छ भन्नुहुन्छ नि पढेर सिकाउने जिम्मा हाम्रो सरहरूले फ्याकल्टीहरूले म्यामहरूले लिइसक्नु भएको छ त्यसमा हामीले टेन्सन गर्नुपर्ने नै छैन गरेर सिकाउने जिम्मा चाहिँ हामीले SWCले क्लबले गर्ने हो होइन हामीले चाहिँ गरेर सिक्ने वातावरण चाहिँ हामीले SWCले गराउने हो त्यही भएर यो चाहिँ कस्तो भन्दाखेरि यो कल्चर जुन भोइड क्रिएट भएको छ नि कल्चर जुन मिस आउट हुने जस्तो कन्डिसन आएको छ नि यो चाहिँ हामीले चाहिँ पास गर्नै पर्छ भनेर चाहिँ म उठेको मेरो साथीहरूले मलाई उठाउनको एकदम कारण पनि त्यही नै हो जुन कुसुम कल्चर जुन इभेन्टहरूदेखि लिएर सबै कुरा त्यो चाहिँ म्याम आउनुभयो होइन मलाई कन्टेन्ट बनाएर
गरेर सबैजनासँग डिस्कस गरेर बनाएको एजेन्डा पनि 12वटा मात्रै खोट भेटेँ मैले कुसुम यस्तो राम्रो कलेज हो क्या यसले हामीले कस्तो गराउँछ अहिले भर्खर बोल्नु भएको चाहिँ अंकित पाण्डे थियो उहाँ चाहिँ एसडब्ल्युसीको एउटा क्यान्डिडेट उठ्नु भएको उहाँको कम्पिटिटर्सहरू पनि हुनुहुन्छ अलिअलि 2 जना हुनुहुन्छ अब उहाँको जित्ने चान्सेस अब हेरौँ कस्तो छ बेलुका थाहा हुन्छ सक्दो प्रयास गरेको छौँ साथीभाइहरू मिलेर सो यही नै हो हाम्रो के अरे एसडब्ल्युसी फर्म हुने प्रोसेस भनेको चाहिँ एर्ली इलेक्सन हुन्छ सिआर हुनै पर्छ हैन सिआर भएपछि बल्ल एसडब्ल्युसी हैन म त त्यही बुझाएको थियो त रङ बुझाएर रहेछ नि त हैन इट्स राइट टाइम टु रङ बुझिङ के भन्छ त्यसलाई यु क्यान करेक्ट मी ल भन्नु त के हो सिआर भएर उठ्नु पर्दैन हैन एभ्रीवन क्यान गिभ देयर नेम अब रेनुले 2 शब्द राख्न चाहिन् रेनुलाई चाहिँ उसको बाबाले उसले भन्यो कि आज इलेक्सन छ कलेजमा भन्दाखेरि उसको बाबाले प्रश्न गर्नुभयो चाहिँ किन उठिरहेछ प्रेसिडेन्ट हाम्रो एमबिएको दाजु चाहिँ प्रेसिडेन्टको लागि उठ्नु भएको छ नेक्स्ट क्यान्डिडेट सो उहाँको एउटा छोटो मिठो भनाइ राख्न चाहन्छ नमस्ते सबैलाई यो ह्याप्पी आवर क्लबको युट्युब च्यानल हेरिराख्नु भएको दर्शकहरूलाई म अदिश कुमारी गोर्खालीको धेरै धेरै नमस्ते For me, coming to this SWC, standing for SWC presidency, I have 4 major agendas. First is fearless advocacy of student issues. So why fearless advocacy is because there has been really a big void because of this COVID-19 and there has been a lot of issues of students. So SWC has to solve issue, has to hear the student voice. So for that we have to have fearless advocacy of students. So I will do that. Second is decisiveness. Decision has to be made. We have to find the solution of the issues that has been raised. So a proper decision has to be made by SWC presidency. So I am vouching for that. Third is inclusiveness. We are known outside as a Kusumite, and that culture has been celebrated about Kusumite. Inside Kusumite there is no BBA, no BBIS, no MBA, no PhD, MPhil, EMBA. We all are Kusumites, whether it is MPPM, whether it is MPhil. So this camaraderie, this culture of oneness, this culture of Kusumites, this glass veil which has been created because of COVID, because a lot of people we have been running our classes online. There has been so many low interaction. So but now since we have physical classes, we want to bring back this inclusiveness. And fourth is voice of the student. We have to hear what the students has to say. If students are not saying, then we as a presidency, it is our, as a presidency or presidency candidate, it is our right or it is our responsibility to go to our students and hear, to raise their voices, to hear their voices, so we can bring back solution which is necessary to make each of the students here secure. So on that note, I would also like to really congratulate my fellow presidency candidate and vice president candidate. We all have common agenda. Whoever will be the president, and we all are here together. We are here Kusumites. Thank you all for listening. Namaste. अब चाहिँ म हाम्रो भाइस प्रेसिडेन्टको नाम मिस श्रेष्ठ आचार्य बोल्न चाहन्छु। हेलो गाइस, म चाहिँ भाइस प्रेसिडेन्टको क्यान्डिडेट अनि म किन बनेको भन्दा चाहिँ अब 8 महिना बाँकी छ कुसुममा, के गरौँ कुसुमको लागि हैन, के गरौँ जुनियर भाइ बहिनीहरुको लागि भनेर उठेको। यति भन्दै म यसो धन्यवाद। तपाईहरुले मलाई भोट गर्नुहुन्छ भनेर एकदम आशा राख्दछु। अहिले मेरो यस्तो सानो काम छ, म गइहालेँ है। बिसी मान्छेलाई ताली Guys, he is Saurabh, and he is from BBIS, and he is our vice president candidate. So for me, this situation totally is overwhelming. And result out आँटेछ and there is some nervousness. तर जुन अहिलेसम्मको जुन कनेक्सन भयो, जुन सपोर्ट पाएँ कुसुमाइट्सबाट, त्यो चाहिँ I had not been expecting because अब BBIS को स्टुडेन्ट भएपछि BBA को सँग त्यस्तो डे टु डे इन्टरेक्सन हुँदैन. But the openness that I have seen here, BBA, MBA, EMBA, सबै seniors, juniors-हरुबाट, that has been the main takeaway for me from the selection. So yeah, that's all.
आज प्रेसिडेन्सी के भन्छ डिबेटहरू कस्तो लागिरहेछ? हाम्रो क्यान्डिडेट अहिलेसम्म बोल्नु भएको छैन, त्यसैले अहिलेसम्म त रमाइलो लागेको छैन। सो गाइस मैले देखाएको कुसुम हामीले देखाएको कुसुम अहिले यदि हाम्रो जुनियरलाई पास गर्न सकिएन भने हामी जुन कुरामा कुसुमै ढलेर अस्तित्व नेपालमा आइएनजिओमा काम गर्नुभयो भने पनि नेपाली किनभने हामीले पढेको सिस्टम इन्क्लुसिभनेस भनेको चाहिँ सबैले लिने होइन कि सबैको कुरा सुन्ने हो भन्नुभयो होइन। भिपीको डिबेटै हुन नदिनु भनेको त भिपीको कुरा सुन्न नखोजेको भनेको मैले त्यो अजन्ताको समस्यालाई कसरी सल्भ गर्छु भनेर मैले भन्ने ठाउँमा पाउनु कसरी इन्क्लुसिभनेस भयो? हाम्रो क्लासमा 2 ग्रेडको सब्जेक्टको लागि नन असाइनमेन्ट आउँछ, एकदम असाइनमेन्ट आउँछ। मेरो फ्याकल्टीले मलाई मेसेन्जरबाट ब्लक गरिदिनु भयो। त्यो फ्याकल्टीले असाइनमेन्ट घटाएर हामी पछिको भाइ बहिनीले त्यो 2 ग्रेडको सब्जेक्ट 3 ग्रेडको बनाइयो। त्यो असाइनमेन्ट जति गर्न हामीले 2 ग्रेडको लागि गर्नु परेको थियो, भाइ बहिनीहरूले त्यो 3 ग्रेडको लागि गर्न पाए। त्यसरी म के भन्छु भन्दा मैले बोर्डमा पढ्दै पनि म सिआर मात्रै हुँदैन थिएँ। एउटा भूकम्प गइसक्यो, दुईचोटि कोभिडले लकडाउन भइसक्यो, त्यही ट्रेडिसन कन्टिन्यू गर्न सकिँदैन। फीको लागि सबैले हामीले फीमा कोसिस थियो, ट्रान्सपेरेन्सी हुनु पर्यो। How each one of your goals are going to be smart. This is specific, measurable, achievable, relevant, and time out. Also tell me how much time will you achieve your smart goals and agendas, right? So let's start with Sophia Liberty start from right? Is it okay?
बनाएर मलाई नराख्न त माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि नसिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि मन्द मुस्कान लिएर रिटर्न हुँदैछ मान्छेहरू भोट हाल्न यति धेरै लामो लाइन छ भोट हाल्नको लागि यसपालि चाहिँ आउनु लागेको छ यसपछि हाम्रो पालि हो यहाँबाट कमिटी ल्याबबाट भोट गर्छौँ हामी म चाहिँ भोट गरिसकेको रेनु यहाँ पुरै भोट गर्दैछ कृपाइनले गरेर आयो अनुष्का गर्न जाँदैछ हाम्रो डिन हुनुहुन्छ ऊ चाहिँ अभिनव ढकाल होइन उसले चाहिँ अङ्कित पाण्डेलाई उसको फर्स्ट डे लाइक जुन दिन नै उसले नाम हाल्यो नि आफ्नो प्रेसिडेन्टको लागि नोमिनीमा उसले चाहिँ त्यो दिनदेखि साथ दिएको छ हामीले पनि फर्स्ट इयरदेखि दिएको हो तर हामी चाहिँ काम परेर कलेज त्यस्तो आउनु भ्याएको थिएन तर ऊ चाहिँ एभ्रिथिङ छोडेर कहाँबाट कलेज अङ्कितलाई साथ दिन आएको छ ल भन तिम्रो तर्फबाट के भन्नु छ तिमीलाई अब मैले के भन्नुपर्छ भन्दाखेरि फर्स्ट इयरको फर्स्ट क्लासदेखि नै हामीलाई के थाहा थियो भने चाहिँ अङ्कित विल बी द प्रेसिडेन्ट जब टाइम आउँछ त्यतिखेर अङ्कित विल बी द प्रेसिडेन्ट किनभने उसको फर्स्ट इयरभरि नै 2टा सेमेस्टरमा उसले सिआर भएर काम गरेको त उसले भनिसकेको कुराहरू अघि नै सो ड्युरिङ हिज टेन्योर वाट वी फेल्ट इज यो मान्छेले केही गर्न सक्छ किनभने उसमा एकदम लिडरसिप हुन्छ नि एकदम राम्रो छ कि सबैले क्लासलाई मिलाएर लाने अनि टिचरहरूसँग आफ्नो कुराहरू राख्नेदेखि लिएर हुन्छ नि उसको त्यो स्किलहरू चाहिँ एउटा लिडर बन्ने जस्तो स्किल छ क्या सो because of this we felt Ankit should be the right guy for the president that's why we supported him yes Ankit भनेको हामीलाई फर्स्ट टाइम चाहिँ धेरै हेल्प गरेको साथी हो बिदा गराउनेदेखि लिएर असाइनमेन्ट क्यान्सल गराउनेदेखि लिएर ट्रिप अर्गनाइज गराउनेदेखि लिएर सबै अङ्कितले गरेको हो आइएसडब्ल्युसीको प्रेसिडेन्ट भएपछि धेरै काम गर्छ भन्ने आशा छ गर्छ पनि होला 7 महिना बाँकी छ होइन पर्सनल मोटिभ केही छैन अङ्कितको आइएसडब्ल्युसीको प्रेसिडेन्ट हुन पछाडि उसको मेन गोल भनेको यही हो उसले एजेन्डा भनेर भनिरहेको छ कुसुमको मेन इसेन्स पास गर्ने हो भनेर त्यो हो पनि यहाँहरूलाई अब गफ दिए जस्तो लाग्ला होइन तर उसको पर्सनल गेन पर्सनल मोटिभ केही पनि छैन त्यही हो त्यही भन्नु अगाडि बढ्नु प्यारी सरी नेपाली एकदम एक्टिभ पोजिटिभ अप्टिमिस्टिक मान्छे एन्जेला तिमी कसलाई सपोर्ट गरिरहेको छौ यो इलेक्सनमा अनि मैले चाहिँ योपालि प्रेसिडेन्टको लागि अङ्कित पाण्डेलाई सपोर्ट गर्दैछु अनि भाइस प्रेसिडेन्टको लागि चाहिँ हाम्रो श्रेष्ठकालाई सपोर्ट गर्दैछु भाइ पाण्डे भन्दा चाहिँ बिकज पाण्डेले फर्स्ट इयरबाट नै नट ओन्ली इज अ गुड फ्रेन्ड दुईजना नै हामी मेरो चाहिँ एकदमै नै बढी मिल्ने साथी हो तर उनीहरूले काम पनि गर्छ उनीहरूले भनेको कुरा गर्ने खाले मान्छे हो अनि श्रेष्ठकाको बारेमा भन्नुपर्दा चाहिँ श्रेष्ठकाले चाहिँ लकडाउनको बेलामा ऊ सिआर थियो अनि सिआर हुँदाखेरि म चाहिँ अर्को सेक्सनको सिआर थिएँ तर उसले चाहिँ सिआरहरू भएर पनि सिआरभन्दा माथिको लेभलको कामहरू गरिरहेको छ डिनहरूसँग कुरा पुऱ्याउनेदेखि लिएर टिचरहरूसँग कम्युनिकेट गर्ने अनि द वे सी प्रेजेन्ट्स थिङ्स इज अमेजिङ होइन खतरा लिडर हो अनि उसले कुसुमलाई खतरा बनाउँछ त्यही भएर आई एम भोटिङ फर श्रेष्ठका एन्ड अङ्कित देख्न चाहन्छौ हाम्रो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टमा कस्तो कुराहरू देख्न चाहन्छौ हाम्रो चाहिँ सेकेन्ड इयर फर्स्ट इयर फुल अनलाइन भएको थियो होइन सो हाम्रो इन्टरेक्सन चाहिँ कम्प्लिटली नै भएकै थिएन भनौँ होइन सिनियरहरूसँग तर द डे वी एन्टर्ड यता अब फिजिकली राम्ररी अनि पछि अब अङ्कित दाई अप्रोच गर्नुभयो श्रेष्ठका दी अप्रोच गर्नुभयो
पहिला उहाँ अप्रोच गर्नु नै कति इजी भएको थियो क्या हामीलाई। अब कसो अब हामी जुनियर गएर अप्रोच गर्न कति गाह्रो हुन्छ नि त। अब दीले नै आफै अब दी दाइ दुवैजनाले नै आफै आएर अप्रोच गर्दाखेरि लाइक आइ एम ओपन फर यु गाइज, यु क्यान कम एन्ड टक वेन एभर यु वान्ट, आई सल्भ यर प्रब्लम। यस्तो मिनिमलिस्टिक प्रब्लम थियो होइन हाम्रो। अब भर्खर सेकेन्ड इयरमा छौँ, त्यही पनि उनीहरूले हामीलाई मेजर इस्यु थियो नि त। तर त्यो लिएर त्यो बोलाएको कारणले चाहिँ आई थिङ्क अङ्कित दाइ र शेषका दी वुड बी द बेस्ट प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्ट कुसुमको लागि। म चाहिँ बिहानी सिटला, म चाहिँ सेकेन्ड इयरको स्टुडेन्ट हो काठमाडौँ युनिभर्सिटी अफ म्यानेजमेन्टमा। एन्ड आई भोटेड फर अङ्कित दाई एन्ड शेषका दिदी, किनकि लकडाउनले पनि उहाँहरूलाई केही पनि केही प्रोग्रामहरू गर्नको लागि रोकिएको थिएन। एन्ड द्याट वाज अ ह्युज प्लस पोइन्ट फर देम। अनि एज अ सेकेन्ड इयर स्टुडेन्ट हाम्रो फर्स्ट इयर चाहिँ एकदम अनलाइन भएको भएर उहाँहरूले जुन टाइपले हामीलाई अप्रोच गरिसकेको थियो नि त्यो चाहिँ एकदमै राम्रो लागेको थियो। वी भोटेड फर देम। थ्याङ्क यू भाइ। अन्ना हो है, ऊ चाहिँ अब के भन्न चाहन्छु? जो जिते नि मलाई होइन खुसी लाग्यो कि मैले चाहिँ भोट चाहिँ अङ्कित दाइ र शेषका दिदीलाई दियो भने चाहिँ। तथागत प्याकुरेल हो। ऊ पनि आफ्नो जबहरू छोडेर आएर यो क्याम्पेनमा हिँडिरहेको मान्छे हो होइन। अब तिमीलाई के भन्नु छ, कसलाई भोट गर्यौ अपकमिङ प्रेसिडेन्ट भाइस प्रेसिडेन्टमा कस्तो खुबियत देख्न चाहन्छौ भन्ने चाहन्छु। स्वागत गरौँ उहाँलाई। ल अब सिरियस मोड। ल कुरा चाहिँ कस्तो हो भन्दा मैले प्रेसिडेन्टमा अङ्कित पाण्डेलाई, भाइस प्रेसिडेन्टमा शेषका आचार्यलाई भोट गरेँ। मैले भोट गरेको कारण चाहिँ उनीहरू एकदमै अब के भन्ने रेस्पोन्सिबल खालको क्यारेक्टरहरू हुन् हाम्रो कलेजको। अनि स्टुडेन्टको पीडा बुझिदिने, स्टुडेन्टको पीडा कलेजको हिसाबमा बुझिदिने, कलेजसँग राम्ररी ओपनली कुरा गर्न सक्ने खालको मान्छेहरू भएर हो। मैले चाहिँ अब प्रेसिडेन्ट भाइस प्रेसिडेन्टमा खोजेको क्यारेक्टरिस्टिक्स मेन चाहिँ के हुनु पऱ्यो भन्दा एउटा त स्टुडेन्टहरूसँग मिल्नु पऱ्यो होइन। हाम्रो पीडा सिधै नै आफ्नो पीडा जसरी लिने खालको मान्छे हुनु पऱ्यो। दोस्रो बोल्न डराउनु भएन होइन। टिचरलाई गएर केही रङ छ, अझ एडमिनिस्ट्रेसनलाई केही गरेर रङ छ भने रङ हो भनेर भन्न सक्ने मान्छे चाहियो। जुन मलाई अहिले मैले भोट गरेको भिपी र प्रेसिडेन्ट क्यान्डिडेटमा चाहिँ मैले त्यो देखेँ। अरू कुरा त्यस्तै हो, अब यतिमै सघाउन मिल्दैन। दिदी हाम्रो राति बाइक सक्दैन यमरी पूर्णिमामा हाम्रो सुप्रिया श्रेष्ठले ल्याइदिएको स्पेसल यमरी। थ्याङ्क्स टु सुप्रिया। सबैजना भनौँ साउट आउट टु सुप्रिया भन्छ। थ्याङ्क यू सुप्रिया। अहिले 6 बजेको छ होइन। अनि 7 बजे रिजल्ट आउँछ। सो इट्स ओन्ली 1 आवर रिमेनिङ छ रिजल्ट आउनको लागि। अनि यहाँ इलेक्सनको माहौल एकदम इन्टेन्स छ। मान्छेहरू डिस्कस गर्दैछ भनेर चल्दैछ भनेर हामी चाहिँ त्यही माहौलमा सामेल हुन जाँदैछौँ। इलेक्सन सुनिरहेछ
आज हाम्रो यहाँ एसडब्ल्युसीको इलेक्सन चलिरहेछ। अब हाफ एन आवरमा भोटिङ सकिन्छ अनि त्यसको 15 मिनट्समा रिजल्ट आउँछ अनि हामी चाहिँ एकदम एक्साइटेड छौँ। आज एकदम सेलिब्रेट गर्ने दिन हो हाम्रो। जय अङ्कित, जय श्रेष्ठ। दुई शब्द प्लिज। हामीलाई केही भन्नु छैन, अल्लाहको नाम पे खान नभएको 5 दिन दुई शब्द प्रेसिडेन्ट दुई शब्द के भन्न चाहनुहुन्छ? जितेगा कस्तो अवस्था छ भन्दाखेरि बरु हारे चाहिँ म बस्छु, ज्यानलाई चाहिँ सुगा दिन्छु। हजुरहरू दुईजनालाई के भन्नु छ? हामी ढुक्कै दिन्छौँ। हजुरहरूलाई प्लिज दुई शब्द तपाईँ के भन्न चाहनुहुन्छ? हामी ढुक्कै दिन्छौँ। यहाँ हुनुहुन्छ हाम्रो हेलिकप्टर जी, प्लिज हाम्रो ज्वाला चाहिँ ग्लोबलको जुनियर ग्लोबल जुनियर आगो ज्वाला फिल भइरहेको छ अहिले। म एकदम अत्तालिरहेको छु। म सबैभन्दा अत्तालिनु कारण चाहिँ अङ्कितले जितिसकेको मान्छे हातिरहेको थिएँ र म झन् हातिरहेको छु होइन। भोटिङ चाहिँ बन्द भयो। 15 दिनमा रिजल्ट आउँछ अनि यहाँ एकदम भिडियो छ। हामी सबैजना कुनै गएको छ। हामी मेन सेमिनार हलमा बसेर कुरिरहेको छौँ होइन। यो चाहिँ यहाँ हो, यो चाहिँ रेलवे। त्यो मान्छेले चाहिँ भोलि त्यो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट मेरो अफिसमा भोलि 11:30 मा आएर भेट्नु होला सो द्याट आई क्यान एक्सप्लेन द प्रोसेस बिकज इलेक्सन इज नट representing MPPM second semester, he scored 6.4%. That is 40 in the count. Mr. Adis Kumar Mothali, representing MBS third semester, he scored 21.3%.
Okay, thank you again and wish you guys happy club members all the very best. Keep up the good work, and everyone who is listening me, please like, subscribe and comment to this video, and keep doing, and you guys keep doing this awesome work. Thank you guys. Thank you, bye bye. आज हाम्रो चाहिँ इलेक्सन डे होइन गाइज अब बिहानदेखि गऱ्यो के गर्ने भनेर हान्छ अहिले मुभी हेर्न आयौँ स्पाइडरम्यान होइन फर्स्ट भ्लगमा लुक्ने मान्छे यही हो हामीलाई चाहिँ नआउने ग्याङ सुनेको चाहिँ एउटा हात त मेरो डुडो छ अपकमिङ स्टुडेन्ट्सहरूलाई के भन्छ भन्दाखेरि हामी सबैजना मिलेर एज अ फाइनल स्टुडेन्ट है एज सिनियर हामी सिनियर है फेरि गाइजहरु एज अ ओन्ली ब्याच हैन जसले चाहिँ कुसुमको ट्रु एसेन्स देखेको छ हामीले चाहिँ हजुरलाई के विश्वास गराउन चाहन्छ भन्दा जुन कुसुमको बेस्ट बिजनेस स्कुल अफ नेपाल भन्ने जुन एउटा छाप छ नि त्यो चाहिँ साच्चैको नै हजुरलाई फिल नै हुने गरी बेस्ट बिजनेस स्कुल अफ नेपाल बनाएर हामीले हाम्रो टेर्न सकाउनेछौँ Mud cake from Bake and Bite. For your mud cake of mud cake Meira. Mission accomplished भयो. Mission accomplished. पार्टीमा छ बोल्नु पर्ने चाहिँ राख्न सक्नुहुन्छ है हाम्रो पर्ने अंकित दाइ एन्ड शेषका दी भन्दै हो के एकछिन पोज हानु